नमस्कार सबैमा, तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आजको हाम्रो विषयवस्तु रहेको छ विशेष गरेर प्रहरी सहायक निरीक्षक अर्थात् ASI-को फाइनल रिजल्ट सम्बन्धी रहेको छ। जुन फाइनल रिजल्टको जानकारी सम्बन्धी म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु, होइन? जुन कतिपय साथीहरूले कमेन्टमा सोध्नुभएको हुन्छ अन्तिम नतिजा कहिले आउँछ भनेर, त्यसको जिज्ञासा मेटाउनलाई पनि विशेष भिडियो रहेको छ, होइन? अब कुरा गरौँ तपाईँहरूको जुन फिजिकल इक्जाम, त्यसै गरी रिटर्न इक्जाम र अर्को इन्टरभ्यू इक्जाम, त्यसको जुन तपाईँहरूको चाहिँ नम्बर जोडिएर चाहिँ तपाईँहरूको अन्तिम योग्यता क्रमअनुसार चाहिँ तपाईँहरूको फाइनल रिजल्ट आउँछ, होइन? त्यो फाइनल रिजल्ट नर्मल्ली तपाईँहरूको इन्टरभ्यू दिएको चाहिँ 15 दिनभित्रै, अब अलि धेरै ढिला गऱ्यो भने 1 महिनाभित्रै, तर त्यत्रो चाहिँ लाउँदैन। नर्मल्ली तपाईँहरू चाहिँ 15 दिनभित्रै चाहिँ आउनुपर्ने हुन्छ अन्तर्वार्ताको रिजल्ट, होइन? फाइनल रिजल्ट जुन अन्तिम नतिजा, त्यो नतिजा हामी यसै भन्न सकिन्छ तपाईँहरूको जुन सबै जोडिएर चाहिँ तपाईँहरूको जुन यो भर्खरै मात्र सकिएको चाहिँ नतिजा भदौको पहिलो साता अथवा दोस्रो सातासम्ममा चाहिँ आउँछ। तपाईँहरूको यति ढुक्क भन्न सकिन्छ कि पहिलो सातासम्म निकालिसक्छ जहाँसम्म, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले यही जानकारी दिनलाई नै यो भिडियो बनाएको। कृपया कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र विशेष गरी हामीले यस युट्युब च्यानलबाट लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौँ। विशेष सामग्री नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, त्यसै गरी अनुसन्धानतर्फ र अन्य सिभिल सर्भिसतर्फको पनि हामी अपडेट दिने नै छौँ र दिने क्रममा पनि छौँ। फेरि पनि भने, नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।